बालेन्द्र शाहलाई स्टर्न दाजी भन्न चाहिँ कसैले पनि सक्दैन, उहाँलाई स्टर्न दाजी गर्नु नै छैन, एक्सनमै उत्रिनु भइरहेछ त। हामी बालेन्द्र शाहसँग चाहिँ जसुकैलाई पनि गाह्रो छ, कि भ्रष्टाचार गर्नु भएन, कि साँच्चीकै विकास गर्नु पर्यो, गत हानेका भरमा अहिलेका नेपाली जनताले अब चाहिँ मत हाल्दैनन्। पानी जहाज आइहाल्यो भनेर पानी जहाजको अफिस खोल्नु भयो, पानी जहाज आएन, त्यो पानी जहाजको अफिसमा दिउँसै कौडा खेलिन्छ, कौडा खेले बापत हामी नेपाली जनताले तिनीहरूलाई पाल्नु परे। यो बालेन्द्र शाह भन्ने कहाँबाट फुत्ता आयो, यसो काठमाडौँका मान्छे ठक ठक पारेर जितो, कहिले नदेखेको मान्छे कहाँबाट आयो, न जेल बसेको छ न हाम्रो जस्तो इतिहास छ भन्नुहुन्छ। तर काठमाडौँका चेतनशील मतदाताले यी ठगहरू यिनीहरू गफास्टी मात्रै हुन्, काम नगर्ने हुन्, कुरो गर्छन् काम केही पुर्याउँदैनन्, त्यसो होइन पार्किङ उठा त्यसलाई पस्नै नदे भनेर बालेन्द्र शाहलाई धम्क्याउने थर्काउने मार्शल आर्टवाला मान्छेलाई पठाइदिने वडा अध्यक्षलाई ब्रुक ब्रुक उफार्ने जुन गर्नुभयो त्यसपछि उहाँको ओह्रालो लाग्न सुरु भएको हो। टाउको दुखेको विषय छ नि, सबैभन्दा टाउको दुखेको त अहिलेको हाम्रो सम्माननीय केपी शर्मा ओलीज्यूलाई हो, प्रधानमन्त्रीज्यू। त्यस कारण उहाँको यति टाउको दुख्या छ कि कहिलेकाहीँ सुकुम्बासी उठाउँछन् र खुँडा खुकुरी लिएर बालेन्द्रलाई एटेक गर्न पठाउँछन्, पार्छन्। उनले नहुने कुरा ऊ एक त बोल्दैनन्, ऊ एक्सन ओरिएन्टेड मान्छे भनिन्छ, काम गर्छन्, गरेको कुरा पुर्याउँछन्, दुई दिनभित्रमा खाली गरेन भने डोजर चल्छ।